कहाँ कहाँ दिलाएर बस्नुभएको छ, अनि गरी यहाँको प्रशासन कहाँ छ, अनि यहाँका सारा तपाईँ हामीले भोट दिएर गएका ती मन्त्रीहरू सांसदहरू ती कहाँ छन्? त्यो किन भएको भन्दा राष्ट्रिय स्तरबाट नै धर्ममा मनपरी गर्न दिने यो छाडातन्त्र भएको छ। त्यसका लागि हाम्रा विकल्पहरू भनेका के हुन् भन्दा हामी सम्पूर्ण ओमकार परिवार मात्र नभएर अरूलाई पनि हामीले आत्मसात गर्दै हिन्दू राज्य हुँदा यहाँ मुस्लिमको, यहाँ बुद्धिस्टको, यहाँ इसाईको सबैको संरक्षण हुन्छ। यदि सबैको संरक्षण हुँदै हुन्छ, त्यो सबैको संरक्षण गराउने हिन्दू राज्य बनाउनका लागि हामी सबै सङ्गठित भएर अगाडि जानका लागि हामीले सङ्गठनलाई विस्तार गर्नु। अब सङ्गठन विस्तार गर्दै जाँदा हाम्रा अन्त्यमा फेरि तेस्रो वर्षको जुन कुरा थियो, पहिलो वर्ष सङ्गठन, दोस्रो वर्ष प्रशिक्षण र तेस्रो वर्षमा आन्दोलन। त्यो आन्दोलन कस्तो हुन्छ? दुई किसिमको आन्दोलनले अहिलेसम्म राष्ट्रको राष्ट्रिय सत्ता फर्काउन सकेका आन्दोलनका दुईवटा प्रारूप हो। एउटा संसदबाट हो, संसदबाट धर्मनिरपेक्ष भयो भने संसदबाटै धर्म सापेक्ष हुनुपर्छ। शङ्कर गुरुले भन्नुभयो अघि, उहाँ साह्रै लस्सिनु भएछ, अब हिन्दू सापेक्ष यहाँ हुँदैन, त्यही पनि भन्नुभयो नि, म चाहिँ लस्सिएको छैन है। हिन्दू सापेक्ष संसदबाट नै धर्मनिरपेक्ष भएको भने धर्म सापेक्ष बनाउनु पनि एउटा संसद हो, आधिकारिक स्थान, आधिकारिक संस्था। अर्को के हो त भन्दाखेरि जनता तपाईँ हामी हो। हिजो गुठी विधेयक आयो, गुठी विधेयक सरकारले लिएर गइसकेपछि त्यसको विरुद्धमा काठमाडौँमा 20-25 देखि 50 हजार मान्छे उत्रने बित्तिकै गुठी विधेयक गएर थन्क्यो कि थन्किएन फाइदा। 62-63 के नेताले मात्रै आन्दोलन गरे हो? नेताले मात्रै आन्दोलन गरेको भने त्यत्रा सहयोगमा खै त कुन नेता मऱ्यो? नेताले मात्रै आन्दोलन गरेर नेताको इसारामा जनता निक्लेको होइन। एकपटक नेपालमा संविधान सभा बनाउनका निमित्तमा राजतन्त्र विरुद्धमा, राजाको विरुद्धमा 62-63 को जनआन्दोलन निक्लिएर राजा पालेर देखायो भने जनताले अब यत्रो 84% 94% भन्दै हिँड्ने हामीले निर्णायक किसिमको आन्दोलन गर्नुपर्छ। पहिला हामीले लिखित रूपमा 77 जिल्लामा तेस्रो वर्षमा हामीले सिडिओ कार्यालय मार्फत, गाउँपालिका मार्फत अर्थात् कार्यालय प्रमुख मार्फत हाम्रो चाहिँ सम्पूर्ण किसिमबाट हिन्दू राज्यको मागको कुरा हुन्छ, त्यसलाई सुनवाई हुँदैन। त्यसलाई सुनवाई नभइसकेपछि हाम्रो मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म सम्पूर्ण हाम्रो चाहिँ अत्यन्त शङ्का घोष गर्ने किसिमको हाम्रो आन्दोलन सुरु हुन्छ। त्यो आन्दोलनमा यहाँहरू सबै हामी एकमुष्ट लागि पर्दछौँ। त्यो बेलामा राज्य सरकार अवश्य यो चाहिँ यो धर्म सापेक्षको उकालत गरेर संविधान संशोधन गर्नुपर्ने अवस्था आउँछ। अनि अहिले चाहिँ अपरेसन गर्ने कुरा, आजभन्दा हजारौँ हजार वर्ष पहिला श्रीमद् भागवतजीमा जो अघि भन्नुभएको थियो भागवत ग्रन्थको विषयमा, तोष्टा नाम गरेका प्रजापतिले युवाकसो नाम गरेको राजाको पेट चिरेर भित्रबाट बच्चा निकालिदिए। कहिले हो त श्रीमद् भागवत बन्यो? अनि यो अपरेसन गर्ने कहिले बन्यो? डाक्टरहरू हाला परे। अब यो विमानको कुरा गर्ने हो भने मनले कल्पना गर्दाखेरि उड्ने विमान थियो, अहिले बटन थिचेर उड्ने विमान छ। कल्पना गर्दैछ अमेरिकाको केम्ब्रिज युनिभर्सिटीमा एउटा समूह तयारी भइरहेको छ, त्यो केम्ब्रिज युनिभर्सिटीमा एउटा समूह तयारी भएको छ रिसर्चका लागि कि मनले कल्पना गर्यो भने अब उड भन्यो भने आवाजका इसारामा त्यो हेलिकप्टर उड्नु पर्ने है। अब अहिले सेन्सरवाला ढोकामा त हजुर हामी जो पनि छिरिया छौँ, तपाईँ जानु हो त्यो चाहिँ ठिक मान्छे हो भने सेन्सरको ढोका खोल्छ आफै, त्यहाँ खोल भन्नु पर्दैन, बोल्न पर्दैन, केही पर्दैन, तपाईँको तस्बिरले, तपाईँको वेटले, तपाईँको चाहिँ चेडाले त्यसले गरिदिन्छ। एयरपोर्टहरूमा सबै पहिला अहिले लागु भइरहेको छ। पूर्वीय संस्कृति र पश्चिमी संस्कृति बिचको द्वन्द हो। हामी पूर्वीय संस्कृति, पूर्वीय वाङ्मयलाई भात्मसात गरेका व्यक्तिहरूका प्रति पश्चिमी संस्कृतिका व्यक्तित्वहरूले हामीमाथि राज गर्न खोजिरहेका छन्। तपाईँ हामी चपेटामा परेका छन्। विश्वको एउटा अमूल्य महत्त्वपूर्ण यो हिन्दू राष्ट्र नेपाल हिजो थियो, अब पनि यसलाई कायम गर्नका लागि हामी सबै ठाउँ ठाउँबाट लागु भन्ने यो एउटा सकारात्मक सन्देश हजुरहरूलाई प्रदान गर्दै कुनै कार्यक्रममा प्रशिक्षण गर्नु परेमा, हिन्दुत्वको बारेमा उजागर गर्नु परेमा, कुरा बुझाउनु परेमा, वा कहीँ त्यस्तो समूहहरू गठन गर्नका लागि कुनै किसिमको आर्थिक रूपले, नैतिक रूपले, भौतिक रूपले यहाँहरूलाई सरसहयोग गर्न परेमा विश्व हिन्दू महासङ्घ केन्द्रीय कार्य सम्पादन समिति कहिले पछि हट्ने छैन। मन्दिरहरू रहन गएका रहेछन् भनेदेखि अग्रिम क्षमायापन गर्दै अबको समयमा हामी अत्यन्त कार्यक्रम अन्तिम चरणमा आइसकेका छौँ। सबैले हतार पनि छ, त्यसैले म धेरै कुराहरू भन्न चाहिरहेको छैन। म
अत्यन्त छोटकरी मात्रै कार्यक्रम समापन मात्रै गर्नेछु। सर्वप्रथम म धन भन्न चाहन्छु, साधुनाम दर्शनम पुण्य तीर्थभूता हि साधवा कालेन फलते तीर्थम सद्य साधु समागम, अर्थात् साधुहरूको सङ्गत तीर्थ समान हुन्छ। हामीले तीर्थादिहरू गर्दाखेरिमा एउटा निश्चित समयपछि तीर्थहरूले फल दिने हुन्छन्, तर साधुहरूको फल, साधुहरूको सङ्गतले फल तत्कालै दिन्छ। यस्ता खालका नीति श्लोकहरू हामीहरूसँग छन्। हाम्रो संस्कृत वाङ्मय निकै पुरानो छ। अनि सर्वप्रथम म यहाँहरूलाई विशेष धन्यवाद दिँदै म हाम्रा परम आदरणीय पति सरोवरबाट हिन्द महासागरको किनारामा बसोबास गर्ने हुनाले हामीलाई आर्यहरू भन्ने एउटा सामान्य इतिहासमा भेटाइन्छ। यो धर्मको कल्पना गर्न हाम्रा पूर्वजहरू सफल हुनुभएको थियो र यो हिन्दू धर्म हाम्रो क्षेत्रलाई पहिला पहिचान गरौँ, नेपाल क्षेत्र के हो, प्रत्येक कदममा हाम्रा तीर्थहरू छन्, ती तीर्थहरू नेपाल पुण्य भूमिबाट बहेर जान्छन्। धर्मको अर्थ यो होइन हामीहरूले कसैलाई थुप्रै दान दिउँ, ठुलो ठुलो यज्ञ यज्ञादि गरौँ, धर्मको त मात्रै एउटा सार छ सत्य आचरणको विज्ञानलाई पछाडि अगाडि लिएर हिँड्नु धर्म। हामी दुनियाँ अर्थ केही गर्ने, धर्म निरपेक्षता लिएर राखिदियो, कले राख्यो एउटा हामीले बहुत जान्नुपर्ने कुरा के छ भने, हुन त यहाँ गुरुवर्ग हुनुहुन्छ, दान कस्तो व्यक्तिलाई दिने हो त्यो व्यक्तिको पहिचान गर्न सकेन। एउटा दान दिँदाखेरि कति पर्सेन्ट दान दिनेले फल प्राप्त गर्छ, कति पर्सेन्ट लिनेले गर्छ, कति पर्सेन्ट राज्यका लागि जान्छ, कुनै पनि कर्मको तीन भाग लगाएर एउटा कर्म गर्नेले, एउटा गराउनेले एउटा राज्यको शासकले प्राप्त गर्छ। हामी हिन्दू भएर के गरियो त, गलत व्यक्तिलाई दान दिने, त्यो गलतको परिणाम आज हामी भोगिरहेका छौँ। जहाँ संस्कृति हुँदैन, जहाँ धर्म हुँदैन, त्यहाँ राष्ट्र हुन्छ। राष्ट्रवादीले त धर्म र संस्कृतिलाई थामेर बसेका हुन्छ, त्यही धर्म र संस्कृतिलाई थाम्न र नेपाल आमालाई नेपालै भनेर कायम गर्नका लागि अब हामी एक सङ्गठन भएर बस्नुपर्ने अवस्था छ। हामीले दिएका 47-48 सालदेखि दिएका दानहरू कलङ्कित बन्न पुगे अहिले आए, हामीलाई त्यो पनि ख्याल छैन हामीले कस्तो व्यक्तिलाई दान दिनु भनेर। 2% क्रिस्चियन भए पनि छैन, त्यसले आएर देशमा 94% ओमकार परिवार भएको ठाउँमा शासन गरेको छ, के त्यहाँ शासन गर्न क्षमताका हिन्दू छैनन्? अवश्य पनि थिए। के हो त भन्दा, हामीले दिएको दानको परिणामको फल हामी भोगिरहेका छौँ, अरू केही होइन। र अब यो तरिकाले हाम्रो मातृभूमि नेपाल र हाम्रो वैदिक सनातन धर्म रहने अवस्था छैन। अब यही तरिकाले हामी छितरिएर बसियो भने निधारमा रातो टिका लगाउनेको गर्दनमा तरवाल आउने केही बेर छैन, यो कुरो सत्य छ। यदि हामी हिन्दू एकमुष्ट भएर हामी सङ्गठित भएर अगाडि बढेनौँ भने खबरदार भाउको सनातन पाइ, यो कुरो ग्यारेन्टी छ। किनभने वर्तमान सरकारले नै 18 एनजिओलाई खुले याम प्रचार गर, तिमीहरूको जसरी हुन्छ त्यसै गरी गर भनेर राज्यको ठुलो बजेट दिएर पठाए। हामी यो कुरो जानेका छौँ, हामीहरूलाई हिजो हामी आन्दोलनमा 19 दिनसम्म आन्दोलनमा हुम्लिएको म पनि हो अन्तमा, तर
आज आएर सोचेर ल्याउँदाखेरि मैले त अन्न खाएर आन्दोलनमा गएको होइन छु जस्तो लाग्छ, किनभने मेरो बाबुले मानेका क्रियाकलापहरू मैले मान्न पाउनु पर्छ। त्यो शास्त्र सम्मत नहेरिकन कहाँ आफूलाई फाइदा हुन्छ त्यहाँनिर चाहिँ आफ्नो चाहिँ निर्णय दिने जुन पद्धति छ त्यो पद्धतिले गर्दाखेरि अहिले हिन्दूहरूमा एउटा संस्कार हराउँदै गएको छ। अहिले हामी हेर्यो यही केही समय अगाडि मात्रै शुक्र अस्तको समयमा मायाज्ञ लगाउने कामहरू भए, ऋणीमा मायाज्ञ लगाउने काम भयो, अन्य ठाउँहरूमा पनि मायाज्ञ लगाउने कामहरू भए। हामीले प्रष्ट रूपमा बोलेका थियौँ शुक्र अस्तको समयमा पितृ कार्य भन्दा अर्को देव कार्य एउटा चाहिँ नियमित पूजाभन्दा बाहिर विशिष्ट पूजाहरू चाहिँ गर्नु हुँदैन, यसलाई चाहिँ शास्त्रले वञ्चित गरेको छ, शास्त्र सम्मत छैन यसलाई नगरौँ भनेर भन्दै गर्दाखेरि केही व्यक्तिहरूले आफूले आफै लगानी गर्ने र त्यहाँबाट आएको मुनाफा चाहिँ आफै लिने र त्यहाँका स्थानीय व्यक्तिहरूलाई मोहरा बनाउने प्रवृत्ति रहेका केही पण्डितहरूले ऋणी र यो उपस्थितिको बारेमा मैले थोरै कुरा भन्न चाहन्छु। वालिङमा पनि हामीले नगर अधिवेशन गरेका थियौँ र त्यहाँ हाम्रो शङ्करजी पनि जानुभएको थियो, सायद जाने त्यहाँ पत्रकार र मिडियाहरूले 5,000 आसपास भन्थे, कति खेप गर्न त गरिएन तर राम्रैसित त्यहाँ जाने उपस्थिति थियो र त्यस्तो परिस्थिति अब यहाँ पनि अहिले चाडबाड आयो, चाडबाड मुखमा पर्यो अनि विभिन्न कारणले चाहिँ भएन होला र हुन्छ होला भन्ने आशा मैले राखेको छु। र प्रवृत्ति र प्रवृत्तिको बारेमा मैले कुरा गर्न चाहन्छु र अहिले सारा मान्छेहरू वृत्तिवाला भए प्रवृत्ति चेन्ज गर्नेवाला कोही पनि भएन, त्यस कारण चाहिँ अब जो हिन्दू धर्मको बारेमा यहाँ कुरा भइरहेको छ, हिन्दू धर्म एक पण्डितजीहरू हो, हिन्दू धर्मको बारेमा चाहिँ हामीले समर्थन गरिएन भने पूजा गर्न र ग्रहण पाइएन भने तपाईँहरू के गर्दै हुनुहुन्छ त्यो पनि विचार गर्नुहोस्। र समितिका सदस्य आदरणीय विश्व हिन्दू महासङ्घ नेपालका केन्द्रीय सदस्य विष्णु बस्याल गुरु जिल्लाका जिल्ला अध्यक्ष लगायत अन्य सदस्य यहाँ उपस्थित हुनुभएका बुद्धिजीवी लब्ध प्रतिष्ठित एवं राष्ट्र राष्ट्रियता र धर्मको लागि जागरुक भएर यहाँ उपस्थित हुनुभएका सबै माताहरू मातृशक्तिहरू र पितृशक्ति दिनुहुन्छ है। मेरो कुरै त्यो अलिकति बानी फरक छ र एकैछिन शान्ताउँ, अब धेरै कुरा भन्न पनि यो एउटा बगनासकाले गाउँपालिका स्तरीय प्रथम भेला तथा समिति गठन कार्यक्रम यस्तो सङ्गठन र त्यस्तो संस्था हो जसले नेपालमा र नेपालभन्दा बाहिर पनि रहेका ओमकार परिवारलाई पूर्ण रूपमा गोलबन्द गर्दै ओमकार परिवारभन्दा बाहिरका अन्य धर्मावलम्बीहरूलाई पनि उनीहरूको अस्तित्वलाई सहज रूपबाट स्वीकार गर्न सक्ने सम्पूर्ण मानवताको कल्याणका लागि सङ्गठित भएको एउटा साझा छाता सङ्गठन जसको नाम विश्व हिन्दू महासङ्घ नेपाल हो। यसले कसैलाई निन्दा गर्दैन, विश्व हिन्दू महासङ्घमा ओमकार परिवार भन्दा बाहिरका कुनै व्यक्तिहरूले पनि यसको जिज्ञासा राख्न खोज्नुभयो भने यसले त्यसलाई बहिर्भावले हेर्दैन, यो साझा सङ्गठन हो। यो साझा सङ्गठन के का लागि निर्माण गरियो, के का लागि स्थापित भयो,
यो 2030 साल देखि यो कार्यरत थियो यो संगठन नेपालमा सञ्चालन हुँदै आएको थियो विविध कार्यले गर्दा र नेपालको राजनीतिक स्थिर तथा अस्थिर परिस्थितिका बावजूद यो विश्व हिन्दू महासंघ कहीं कतै उठामा कहीं कतै एउटा सामान्य सभामा र कहीं कतै एउटा निश्चित संस्थाको रूपमा मात्र यसले कार्य गर्न सफल भयो यसले राम्रो रूपले कार्य गर्न सफल भएन जनताका समक्ष सम्पूर्ण समुदायका बीचमा गरेले कुरा गर्न सकेन त्यो कुरा यहाँहरुले अवगत गराउँदै सातौं महाधिवेशन पोखरामा कास्कीमा भव्य रूपले सम्पन्न भयो त्यसपछि यसलाई सम्पूर्ण नेपाल राष्ट्रभरि र अन्तर्राष्ट्रमा पनि यसको तरंग फैलाउने गरी केन्द्रीय कार्य सम्पादन समितिले कार्य अगाडि गरिरहेको छ यसले तीन तहले हामी कार्य विभाजन गरेका छौं विश्व हिन्दू महासंघ केन्द्रीय समितिले कार्य सम्पादनमा पहिलो वर्ष हामीले केवल 75 जिल्लामा संगठन विस्तार गर्ने काममा मात्रै हामी लाग्छौं 77 जिल्लामा संगठन विस्तार गर्ने हाम्रो यो पहिलेको वर्ष भनेको हाम्रो पूर्ण रूपमा संगठन विस्तार संगठन केका लागि भन्दा दोस्रो वर्ष जब हाम्रो लाग्छ दोस्रो वर्षमा हामीले प्रशिक्षण मात्रै लाग्दै छौं हामीले त्यो बीचमा कुनै राजनीतिक दलाई हामी घचघचाउँदैनौं कुनै किसिमको हामीले संसदलाई घचघचाउँदैनौं कुनै किसिमको विधर्मी परधर्मी वा कुनै चाहिँ नाम लिएर आउनेवाला इसाई मुस्लिम बुद्धिस्टहरूसँग हामीले हात तिहार वा कुनै किसिमको प्रतिस्पर्धात्मक कार्य गर्दैनौँ हाम्रो दोस्रो कार्यकाल भनेको दोस्रो वर्षबाट सुरु हुन्छ यो अहिले हामी पहिलो वर्षमा छौँ यो हाम्रो संगठन गर्ने हाम्रो समय छ दोस्रो वर्षमा प्रशिक्षण हामीले दिन्छौँ र तेस्रो वर्ष लागिसकेपछि अब निकट 5 वर्षपछिको यो सरकारको कार्य अवधि जब सकिन्छ फेरि अर्को चुनाव हुनुभन्दा हामीले 7 महिना अगाडि हाम्रो रणनैतिक योजना तयारी हुन्छ अघि हाम्रो राजनैतिक व्यक्तित्वले भन्नुभयो उहाँका केही कुराहरूमा म पूर्ण रूपमा समर्थन भए भने जनताको सम्पूर्ण सरसल्लाह लिएर जनताको संरक्षणका लागि राष्ट्र र राष्ट्रियताको संरक्षण गर्छु भनेर समाजको नेतृत्व गर्नेवाला राष्ट्रको क्षेत्रको विकासको लागि नेतृत्व गर्छु भनेर जानेवाला व्यक्तिले त्यो जनसमुदाय अर्थात् त्यो समूह त्यो भेग त्यहाँका स्थानीयहरूको गुनासो के हो त्यहाँको खाँचो के हो त्यहाँको चर्चाको विषय के हो त्यहाँको धर्म के हो त्यहाँको भाषा के हो त्यहाँको मातृभूमिप्रतिको माटोको माया के हो त्यो विषयलाई स्पष्ट रूपमा बुझ्न नसक्नुका कारण अहिले राष्ट्रिय रूपमा नै हामी अत्यन्त नेताहरूले गरेको गद्दारीपनले गर्दा हामी त्यो बेहोर्न बाध्य छौँ यहाँ अघि धेरै कुरा आए हामी सचिनुपर्छ कुन विषय हो त्यो हामी सचिनी भनेका विषय